सत्ताको बागडोर चलाउने मान्छेले कोसँग माग राखेको, चुनाव हुनुपर्छ भनेर माग कसलाई राखेको, चुनाव हुनुपर्छ भने केपी ओलीजीको माग पुरा गरिदिने कसले हो त? चुनाव हुनुपर्छ आमसभा गरेर माग राख्ने, आमसभा नि कहाँ गरेको? दरबार अगाडि। त्यो निषेधित क्षेत्र होइन, त्यो निषेधित क्षेत्र नेपाली कङ्ग्रेसले घोषणा गरेको हो। लाज त हुनुपर्छ नि यार, कि सेन्स पनि छैन पोलिटिक्सको सामान्य। केपी ओलीजी चुनाव हुनुपर्छ भनेर माग राखेर भाषण गर्नुहुन्छ, बादलजी तेस्रो जनआन्दोलन हुन्छ भनेर भन्नुहुन्छ, अहिले पर्यटन मन्त्री हुनुभएको छ कार्य सरकारको विरोध गर्ने सबैलाई मोतीबिन्दु भएको छ भन्नुहुन्छ। यो सरकारहरू सबै मगज बिग्रेकाहरूको सरकार हो। यति धेरै अवसर पाउँदा पनि, यति धेरै जनसमर्थन पाउँदा पनि देशले चाहिँ केही नपाउने, त्यो पार्टीले अनि देश र जनताका लागि के गर्छ भनेर चाहिँ पत्याउन मिल्छ। केपी ओलीज्यूले चुनाव गर्नलाई चाहिँ डेट तोक्नु भएको हो र? मान्छेलाई इन्गेज गर्नका लागि, धेरै रियाक्टेड नहुन् भनेर भन्नका लागि उहाँले डेट तोक्नु भएको। 2/3 सङ्ख्या भएको संसदलाई विघटन गर्ने प्रधानमन्त्रीले निर्वाचन गर्छ भन्नेमा हाम्रो विश्वास छैन। केपी ओलीले 17 गते चुनाव गरेर उहाँ र उहाँको उम्मेदवारहरूले कहीँ जित्ने सम्भावना छैन। संवैधानिक नियुक्ति, संवैधानिक आयोगहरूमा असंवैधानिक नियुक्ति गरिएको छ, त्यो नेपाली कङ्ग्रेसले मान्दैन, नेपाली कङ्ग्रेसले स्वीकार गर्दैन। आफ्ना भाटाहरूलाई लगेर त्यो आयोगहरू निष्पक्ष हुन सक्छ? निर्वाचन आयोग अब निष्पक्ष हुन सक्छ? तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष हुन सक्छ? जसको फाइल अख्तियारमा छ त्यही व्यक्तिलाई प्रमुख बनाइएको छ। अब भ्रष्टाचार निवारण हुन्छ? आफैले निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा गएर आमसभा गर्न मिल्छ? अनि माग राख्न मिल्छ? देशको प्रधानमन्त्रीले कोसँग माग राखेको? विप्लवसँग? चुनाव गरिदिने विप्लवले हो? त्यसैले यस्तो हाँस उठ्दो, यस्तो लज्जाबोध हुने, लाजै लजाउने काम गर्न मिल्छ? निरन्तर रूपमा सरकार विरुद्ध आवाजहरू उठे, प्रधानमन्त्रीजीले संसद बन्द गरिदिनु भयो। त्यो बेलामा माधव नेपालजी र प्रचण्डजी के हेरेर बस्नु भएको थियो? त्यसैले नेकपा भन्ने पार्टी नै सरकारको नेतृत्व गर्न नालायक भयो। त्यहाँ चाहिँ केपी ओलीजी जस्तो अलोकतान्त्रिक मर्यादा कायम गर्न नसक्ने व्यक्ति नेकपाले तपाईँको चाहिँ नेतृत्वका निम्ति उभ्यायो, जो गणतन्त्र विरोधी थियो। उहाँले बोलेको अनुसार त देशमा कोही गरिबै छैन, देशमा तपाईँको घर नभएको कोही मान्छे नै छैन, लाउन नपाएको कोही मान्छे नै छैन, खान नपाएको कोही मान्छे नै छैन। हिजो टुडी खेलबाट उहाँहरूले बेजेत भयो भनेर खाना खुवाउनेहरूलाई लखेटेको होइन। 2/3 समर्थन उहाँले प्राप्त गर्नुभयो। यति धेरै समर्थन सही मान्छेले प्राप्त गरेको भए देश कहाँ पुग्थ्यो? किनभने यहाँ उहाँको सरकार गिराउने कोही छ? उहाँले गर्न खोज्दा गर्न नदिने कोही छ? उहाँले गर्न चाहेको कुरा गर्न नपाउने केही अवस्था छ? बन्द, आम हडताल भन्दा अरू तरिका अपनाऊ होइन। अब त्यो त ट्याक्सी त सरकारकै मान्छेले जलाइदिएको भन्ने पनि आइरहेको छ होइन। अब त्यो आफ्नो ठाउँमा छ, तर जलाउने, तोडफोड गर्ने, अशान्ति मचाउने, हतियार प्रयोग गर्ने, व्यक्तिगत सम्पत्तिको क्षति गर्ने, सार्वजनिक सम्पत्तिको क्षति गर्ने, अथवा बन्द गरेर आम हडताल गरेर जबरजस्ती आन्दोलनमा जनतालाई ल्याउने होइन कि आह्वान गर्ने। प्रधानमन्त्रीको कुर्सीमा बसेर राज्यको दोहन गरेर, राज्य शक्तिको दुरुपयोग गरेर अनि ललकार्नेहरूलाई मनलाग्दी बोल्ने। उहाँले भन्नुभएको छ मसँग 64% को बहुमत छ संसदमा। बहुमत भएको संसद किन विघटन गरे? आफूसँग बहुमत थियो भने उहाँको प्रधानमन्त्री पद जाँदैन थियो। चुनाव गरेर फेरि जितेर आएर हुने के हो? प्रधानमन्त्री भन्दा माथि केही हुन पाइन्छ? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै निर्वाचनको तयारी गर्दै हुनुहुन्छ होइन? हामीलाई केपी ओलीले निर्वाचन गर्नुहुन्छ भन्ने कुरामा विश्वासै छैन। एउटा पार्टीको अध्यक्ष जो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो पार्टीको संसदमा 2/3 को समर्थन थियो। 2/3 को सङ्ख्या भएको संसदलाई विघटन गर्ने प्रधानमन्त्रीले निर्वाचन गर्छ भन्नेमा हाम्रो विश्वास छैन। फेरि हामीले केपी ओलीलाई 3 वर्ष बिहोरिसक्यौँ। केपी ओलीज्यू कति अहङ्कारी हुनुहुन्छ, कति शक्तिको लिप्सा राख्नुहुन्छ, कति लोकतन्त्र विरोधी हुनुहुन्छ, त्यो कुरा हामीले प्रष्ट ढङ्गले हेरेका छौँ। त्यसैले उहाँ आफू हारेर अरूले जित्ने चुनाव उहाँले गर्नुहुन्न। केपी ओलीले 17 गते चुनाव गरेर उहाँ र उहाँको उम्मेदवारहरूले कहीँ जित्ने सम्भावना छैन। तर नेपाली काङ्ग्रेसले त लगभग चुनावको तयारी सक्यो, चुनावको तयारी भित्रभित्र गर्दैछ भनेर
उहाँका समूहले त तपाईँहरूले आरोप लगाउनु भएको छ। अनि जे गरे पनि अबको 1.5 वर्षभित्र चुनाव हुन्छ, संसद पुनर्बहाली भयो भने पनि त 1.5 वर्षपछि चुनाव हुन्छ। त्यसैले एउटा राजनीतिक दलले एउटा चुनाव सकिएपछि अर्को निर्वाचनको तयारी गर्छ नै, त्यो स्वाभाविक कुरा हो। यत्रो धेरै ज्याजती नेकपाको सरकारले गरेको छ, यो ज्याजती जनताका बिचमा लिएर जाने हाम्रो दायित्व हो। एउटा पार्टी जसले तपाईँको सङ्घीय संसदमा 48% मत प्राप्त गरेको छ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा चाहिँ आफ्नो सरकार बनाएको छ, 753 पालिका मध्येमा तपाईँको 2/3 बढी पालिकामा उनीहरूको मतलब नेकपाको सरकार छ। यति धेरै अवसर पाउँदा पनि, यति धेरै जनसमर्थन पाउँदा पनि देशले चाहिँ केही नपाउने, त्यो पार्टीले अनि देश र जनताका लागि के गर्छ भनेर चाहिँ पत्याउन मिल्छ, विश्वास गर्नु। पार्टीभित्रै किचलो थियो, त्यस कारणले गर्दा प्रधानमन्त्री काम गर्न सक्नु भएन। पार्टीभित्रको किचलो त उहाँहरूको कुरा हो नि, कि नेपाली कङ्ग्रेसले गरिदिएको किचलो हो, जनताले गरिदिएको किचलो हो। केपी ओलीजी र प्रचण्ड नमिल्ने कुरा को दोषी प्रदीप पौडेल हो अथवा कुनै रामबहादुर हो, त्यसैले त उहाँहरूको कुरा हो। त्यसैले चाहिँ उहाँहरू आफू मिल्न नसक्ने, जनतालाई केही गर्न नसक्ने, यत्रो ठुलो समर्थन प्राप्त गर्दा पनि देशमा स्थिरता दिन नसक्ने, विकास र समृद्धिको कुनै पनि काम गर्न नसक्ने, अनि चाहिँ एकाएक संसद विघटन गरेर चाहिँ देशलाई मध्यावधिमा लान खोज्ने, त्यो पनि मध्यावधि गर्न होइन। केपी ओलीज्यूले चुनाव गर्नलाई चाहिँ डेट तोक्नु भएको हो र, मान्छेलाई इन्गेज गर्नका लागि, धेरै रियाक्टेड नहुनु भनेर भन्नका लागि उहाँले डेट तोक्नु भएको। त्यसैले चुनाव भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो। पहिलो त यो असंवैधानिक कदम सचिनु पर्यो। यो असंवैधानिक कदम सचिएपछि मात्रै त्यसपछिको अर्को स्टेप अगाडि बढ्छ। त्यसैले हामी चुनावतिरको कुरासँग हाम्रो कुनै सरोकार छैन। हामीले त आन्दोलन गरे पनि चुनावकै तयारी गरेको हुन्छ होइन, यो असंवैधानिक कदमको विरोध गरे पनि चुनावकै तयारी गरेको हुन्छ, जे गरे पनि चुनावको तयारी हुन्छ। तर हामीले चुनावको तयारी हुन्छ भनेर गरेको होइन। सरकारले असंवैधानिक काम गर्यो, प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो, त्यसको विरोध गरेको हो र त्यो सचिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने त तपाईँहरू त्यसलाई स्वीकार्न तयार हुनुहुन्छ भनेर त नेपाली काङ्ग्रेसका थुप्रै नेताहरू बोल्दै आउनु भएको छ। के सर्वोच्चले लिखत संविधानमा जे छ त्योभन्दा बाहिर गएर निर्णय गर्न मिल्छ? संविधानमा 308वटा धारा छ, कुन धारामा यो अवस्थामा संसद विघटन हुने व्यवस्था छ? प्रधानमन्त्रीले संसद अस्तिको संसद जुन अवस्थामा थियो त्यो अवस्थाको संसद विघटन गर्ने व्यवस्था संविधानमा छ कि अदालतले संविधानको धारालाई प्रयोग गरेर निर्णय गर्नु पर्दैन? संविधानको लिखत व्यवस्थालाई प्रयोग गरेर निर्णय गर्नु पर्दैन? परम्पराको आधारमा, पुरानो संविधानको आधारमा, अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा, परम्परागत संसदीय व्यवस्थाको आधारमा निर्णय गर्न मिल्छ? फेरि अदालतले के जान्नुपर्छ भने यो परम्परागत संसदीय व्यवस्था भएको संविधान होइन, यो परिमार्जित संसदीय व्यवस्था भएको संविधान हो। त्यसैले यसमा चाहिँ स्थिरताका निम्ति धेरै कुराको व्यवस्था गरिएको छ। संसद हत्तपत्त विघटनमा नजाओस्, सरकार छिटो डिजल्भ नहोस्, सरकारका विरुद्ध छिटो ढल्ने गरी अविश्वास ल्याउन नपाइयोस्, मन्त्रीमण्डल ठुलो आकारको नहोस्। त्यसैले स्थिरता दिने आशयको संविधान नेपालमा छ। अस्थिर कदम प्रधानमन्त्रीले चाल्ने अनि त्यसलाई सदर गर्ने काम अदालतले कसरी गर्न सक्छ? त्यसैले यो अदालतलाई स्वतन्त्र बनाउने काम हामीले गरेको, अझ नेपाली कङ्ग्रेसले गरेको। अदालत निष्पक्ष हुनुपर्छ भन्ने कुराको कल्पना हामीले गरेको। संविधान बन्ने बेलामा चाहिँ धेरैलाई थाहा छ कि अदालतलाई चाहिँ संसदको मातहतमा लानुपर्छ भनेर कतिले भन्नुभयो। अझ कतिले त के पनि भन्नुभयो भने अदालतलाई संसदको समितिको मातहतमा राख्नुपर्छ पनि भन्नुभयो। तर नेपाली कङ्ग्रेसले के भन्यो भने नेपाली कङ्ग्रेस शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। त्यसैले अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, अदालतलाई अङ्कुश लगाइनु हुँदैन, अदालत कसैको मातहतमा हुँदैन। त्यसैले यति धेरै सम्माननीय र माननीय न्यायाधीशज्यूहरूलाई चाहिँ शक्तिशाली बनाएको हामीले हो। हाम्रो आन्दोलनले उहाँहरूलाई शक्ति दियो। त्यो शक्ति चाहिँ न्याय मार्नका निम्ति प्रयोग गर्ने, संविधान उल्लङ्घनका निम्ति प्रयोग गर्ने, संविधानमा नभएको लिखत व्यवस्था ल्याएर संविधानको परिभाषा अथवा व्याख्या गर्न मिल्छ? त्यसैले अदालतले नै संसद पुनर्स्थापना गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। किनकि संविधानले नै चाहिँ पुनर्स्थापना गर्ने बाहेक अर्को विकल्प दिएकै छैन। प्रधानमन्त्रीले अध्यादेश ल्याएर संवैधानिक आयोगमा भटाभट आफ्ना मान्छेहरूलाई नियुक्त गर्नुभयो, यसमा चाहिँ नेपाली काङ्ग्रेसले मौन देखेको? प्रधानमन्त्रीले फिर्ता लिइसकेको, फिर्ता लिन्छु भनेर कमिटमेन्ट गरिसकेको, स्थगन राखेको अध्यादेश बिउताएर उहाँले चाहिँ तपाईँको संवैधानिक नियुक्ति गर्नुभएको छ। योभन्दा अगाडि पनि उहाँले अध्यादेश ल्याएर नियुक्ति गर्न खोज्नु भएको थियो, त्यो फिर्ता भयो। पछिल्लो चाहिँ फेरि उहाँले स्थगन गरेको भनेर जनतालाई ढाँट्नुभयो, फिर्ता लिन्छु भनेर जनतालाई ढाँट्नुभयो। तर संसद विघटन गरेपछि
उहाँले नियुक्ति गर्नुभयो। अब संसद विघटन गरेपछि नियुक्ति गर्न किन मिल्दैन, संवैधानिक किन हुँदैन भने तपाईँको चाहिँ संसदीय सुनवाई अनिवार्य गरिएको छ। संसदीय सुनवाई नहुने भएपछि गरिएको नियुक्ति कसरी संवैधानिक भयो? संसद विघटन गरेपछि नियुक्ति गर्ने, जुन दिन संसद विघटन भयो, विघटन भएपछि संवैधानिक नियुक्ति गरिएका मान्छेहरूको नाम सार्वजनिक भएको छ। यसको मतलब विघटन गरेपछि नियुक्ति भएको छ। विघटन गरेपछि नियुक्ति गर्ने कुरा संवैधानिक हुनै सक्दैन। संवैधानिक नियुक्ति, संवैधानिक आयोगहरूमा असंवैधानिक नियुक्ति गरिएको छ, त्यो नेपाली कांग्रेसले मान्दैन, नेपाली कांग्रेसले स्वीकार गर्दैन। त्यो चाहिँ प्रधानमन्त्रीजीका भाटहरूलाई नियुक्ति गरिएको छ, उहाँका अरिङ्गालहरूलाई नियुक्ति गरिएको छ। संवैधानिक आयोगमा निष्पक्ष मान्छे जानुपर्छ, त्यसको लागि मापदण्ड बनाइनुपर्छ, कसरी निष्पक्षता कायम हुनु सक्छ त्यसको आधारमा नियुक्तिहरू गर्नुपर्छ। आफ्ना भाटहरूलाई लगेर त्यो आयोगहरू निष्पक्ष हुन सक्छ? निर्वाचन आयोग अब निष्पक्ष हुन सक्छ? तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष हुन सक्छ? जसको फाइल अख्तियारमा छ त्यही व्यक्तिलाई प्रमुख बनाइएको छ। अब भ्रष्टाचार निवारण हुन्छ? त्यसैले यसमा नेपाली कांग्रेसको संलग्नता पनि छैन र वैधानिक नभएको कारणले नेपाली कांग्रेसले यसलाई मान्दैन। यो सबै खारेज हुनुपर्छ भन्ने नेपाली कांग्रेसको धारणा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मान्छेलाई नियुक्ति गरे। अब प्रचण्ड माधव समूहका नेताहरू प्रचण्ड माधवको नेपाल चाहिँ जेल जान्छन् भने राजावादीहरू खुबै खुसी भए थिए, होसिया थिए र उनीहरूले ओली पक्षले चाहिँ माघ 23 गते राजावादीहरूको आवाज सुन्छन् र राष्ट्र संस्था पुनर्स्थापना गर्छन्, हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने आरोप लगाइरहेको थिए। प्रधानमन्त्रीले त्यो त बोल्न मान्नु भएन, तर उनले राष्ट्र संस्था पुनर्स्थापना गर्छन् भन्ने कुरा आइरहेछ। यो मान्न सकिन्छ, लिन सकिन्छ? मतलब अब त्यो त्यतातिर म जान चाहन्न, तर प्रधानमन्त्री यो संविधानप्रति इमान्दार हुनुहुन्न। प्रधानमन्त्री स्थिरताको दुश्मन हो, समृद्धिको दुश्मन हो। उहाँ नेतृत्वमा रहेसम्म नेपालमा स्थिरता आउँदैन। साँच्चै प्रधानमन्त्री नै यो स्थिरताको दुश्मन हो कि बाहिरबाट यिनीहरूलाई चलाइरहेछन्? होइन, बाहिरबाट चलाएर चल्ने प्रधानमन्त्री कसरी योग्य भयो? बाहिरबाट चलाएर चल्ने प्रधानमन्त्रीले स्थिरता दिन सक्छ, समृद्धि दिन सक्छ? कसले चलाएको हो ठम्याउन सकिँदैन। देशका प्रति इमान्दार हुन्थ्यो भने देशको पक्षमा काम गर्न उहाँलाई कसले रोकाछ? उहाँ के राजतन्त्र अन्तर्गतको प्रधानमन्त्री हो, गणतन्त्रको प्रधानमन्त्री होइन? त्यसैले उहाँ चाहिँ यत्रो लामो राजनीति गरेर आउनु भएको, देशको लागि के हित हुन्छ के अहित हुन्छ उहाँले जान्नुहुन्न? यो संविधानप्रति उहाँ इमान्दार हो भने संसद विघटन गर्ने व्यवस्था संविधानमा छँदै छैन, विघटन गर्न किन जानुभयो? संविधान विरुद्ध उहाँले चाहिँ संवैधानिक परिषदको नियुक्तिहरू किन गर्नुभयो? तपाईँको चाहिँ काम चलाउ भइसकेपछि मन्त्रीमण्डल विस्तार गर्न मिल्छ? प्रदेशमा हारेको मान्छेलाई सङ्घको मन्त्री बनाउन मिल्छ? यो सब किन गर्नुभयो? उहाँले योभन्दा पहिला अध्यादेश किन ल्याउनु भयो? यत्रो ठुलो समर्थन प्राप्त गरेर पनि उहाँले देश र जनताका निम्ति किन केही गर्न सक्नु भएन? यति धेरै भ्रष्टाचारका काण्डहरू आए, उहाँले कुनैलाई छानबिन गर्नुभयो? भ्रष्टाचारको काण्डमा छानबिन गर्न तयार हुनुभयो? कुनै पात्रलाई उहाँले छानबिन गर्नुभयो? नीतिगत रूपमा भ्रष्टाचार बढाउने काम उहाँले दिनुभयो। भ्रष्टाचार भएको छैन भन्दै आफ्ना मन्त्रीहरूलाई चोख्याउने काम चाहिँ गर्नुभयो। होइन, कैयौँ काण्डहरू हामीले भन्न सक्छौँ। तपाईँको स्वास्थ्य सामग्री खरिदमा यति धेरै अनियमितता भएको छ। स्वास्थ्य सामग्री खरिद जस्तो संवेदनशील विषयमा पनि प्रधानमन्त्री छानबिन गर्न तयार हुनु भएन। 70 करोडको टेप बाहिर आयो, त्योभन्दा ठुलो प्रमाण के हुन्छ? त्यसको छानबिन गर्न उहाँ किन तयार हुनु भएन? वाइट बडीको बारेमा लेखा समितिले दिएको प्रतिवेदनलाई उहाँले किन डस्टबिनमा हाल्नुभयो? पूर्व प्रधानमन्त्रीले बुढी गण्डकीको बारेमा त्यत्रो कुरा भन्नुभयो, उहाँलाई नै त्यत्रो आक्षेप लाग्यो 9 अरब रुपियाँ खाएको, अपचलन गरेको भनेर। त्यसको छानबिन गर्न उहाँ किन तयार हुनु भएन? त्यसैले प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार बढाउने, नीतिगत रूपमा संरक्षण गर्ने र यो संविधान विरुद्ध जति सक्दो प्रहार गर्ने काम गर्नुभएको कारणले उहाँ लोकतन्त्रप्रति, गणतन्त्रप्रति र यो संविधानप्रति इमान्दार होइन भन्ने कुरा चाहिँ भन्न सकिन्छ। अहिले तपाईँहरू विभिन्न निर्वाचन क्षेत्रमा, वडामा, गाउँपालिका, नगरपालिका सम्पूर्ण क्षेत्रमा प्रधानमन्त्रीको यो कदम विरुद्ध आवाज उठाइरहनु भएको छ र त्यो विरोधको कार्यक्रमहरू गरिरहनु भएको छ, गरि पनि सक्नुभयो। अहिले प्रधानमन्त्री केपी शर्माले आम नेपाली जनतालाई झुक्काएर पञ्च र्याली गर्दैछन् है भनेर तपाईँहरू अनि माधव प्रचण्ड समूहले आरोप लगाइरहेका छन्। साँच्चै कि जनता झुकाइर हुन् प्रधानमन्त्रीले? होइन, पञ्च र्याली त पञ्चायत छैन होइन, तर पञ्चायतमा पञ्च र्याली आफ्ना भाटहरू ल्याएर, मण्डलीहरू ल्याएर गर्ने गरिन्थ्यो। अहिले पनि केपी ओलीजीले आफ्ना भाट होइन त्यो पञ्चायतका मण्डलीहरू जस्तै मान्छेहरू ल्याएर उहाँले र्याली गर्नुभएको छ। नत्र भने सत्तामा बसेर सत्ताको
हाकिमले सत्ताको बागडोर चलाउने मान्छेले कोसँग माग राखेको, चुनाव हुनुपर्छ भनेर माग कसलाई राखेको? चुनाव हुनुपर्छ भने केपी ओलीजीको माग पुरा गरिदिने कसले हो त? चुनाव हुनुपर्छ आमसभा गरेर माग राख्ने, आमसभा नि कहाँ गरेको? दरबार अगाडि। त्यो निषेधित क्षेत्र होइन, त्यो निषेधित क्षेत्र नेपाली कङ्ग्रेसले घोषणा गरेको हो, केपी ओलीजीकै सरकारले घोषणा गरेको होइन। केपी ओलीजी यति अनुदार मान्छे हो, उहाँले चाहिँ माइती घर निषेधित क्षेत्र घोषणा गर्नुभयो। माइती घरको निषेधित क्षेत्र पहिलोचोटि मेरो नेतृत्वमा तोडिएको। त्यसैले त्यो मान्छे आफैले निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा गएर आमसभा गर्न मिल्छ अनि माग राख्न मिल्छ? देशको प्रधानमन्त्रीले कोसँग माग राख्यो? विप्लवसँग? चुनाव गरिदिने विप्लवले हो। त्यसैले यस्तो हाँस उठ्दो, यस्तो लज्जाबोध हुने, लाजै लजाउने काम गर्न मिल्छ? यो मर्यादा राख्नु पर्दैन प्रधानमन्त्री पदको। उहाँ आफै जतिसक्दो उग्रवादी हुने, जतिसक्दो नियम कानुन भत्काउँदै हिँड्ने, जतिसक्दो विधि व्यवस्थालाई तोड्दै हिँड्ने, अनि कोसँगबाट अपेक्षा गर्ने? यस्तो विधि व्यवस्था तोड्ने काममा राष्ट्रपतिजीले चाहिँ प्रत्यक्ष रूपमा संरक्षण गर्ने, सहयोग गर्ने, ढाढस दिने, त्यसलाई वैधानिक बनाइदिने। यसभित्र हामीले के अनुमान लगाउन सक्छौँ? सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरू उहाँको विपक्षमा हुनुहुन्छ, सम्पूर्ण पार्टीहरू उहाँको विपक्षमा हुनुहुन्छ, आम नेपाली नागरिकदेखि लिएर नागरिक अगुवाहरू सम्पूर्ण उहाँको विपक्षमा हुनुहुन्छ, र पनि उहाँले यसरी भत्काउँदै हिँड्नु भएको छ। के आकलन गर्न सकिन्छ? मतलब को पदमा थियो, त्यो ठुलो पदमा भएको मान्छे विरोध गर्यो, मान्छेले विरोध गर्यो भन्ने कुरा भन्दा पनि उहाँले गरेको कुरा कति न्यायोचित छ, कति संवैधानिक छ, कति उहाँले प्रधानमन्त्रीको मर्यादा कायम गर्न सक्नु भएको छ। अब उहाँले न समृद्धि दिन सक्नुभयो, न उहाँले स्थिरता दिन सक्नुभयो, न उहाँले शान्ति सुरक्षा दिन सक्नुभयो, न उहाँले कुनै विकास को नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्नुभयो होइन। तपाईँको चाहिँ निर्मला पन्तपछि चाहिँ बलात्कारको काण्ड फेरि चाहिँ भगीरथ बहिनीको फेरि अर्को काण्ड आएको छ होइन। केपी ओलीजीको शासनकालमा कति चेलीहरू बलात्कारमा परे, कति चेलीहरूको हत्या भयो। अब चाहिँ सरकार एकदमै यस्तो कुरामा अनुदार भएको देखायो भने यस्ता अपराधी जसले चाहिँ बलात्कार गरेर हत्या गर्ने गरेको छ तिनीहरू निरुत्साहित हुने अवस्था हुन्छ। सरकारले नै संरक्षण गरेको कारणले यस्ता घटनाहरू मौलाउँदै गएका छन्। त्यसैले चाहिँ विधि व्यवस्था सम्पूर्ण रूपमा उल्लङ्घन भइरहेको स्थिति छ। त्यसैले यहाँ चाहिँ पूर्व प्रधानमन्त्री मात्रै होइन, सामान्य नागरिक केपी ओलीजीको विरुद्धमा छ। शासन सत्तालाई चाहिँ विधि व्यवस्था बाहिर गएर चाहिँ टिकाउन खोज्ने केपी ओलीजीको जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति अहङ्कारी प्रवृत्ति हो, सर्वसत्तावादी प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति हो र गैर संवैधानिक काम हो। यो लोकतन्त्रमा सुहाउँदै नसुहाउने कुरा हो। त्यसैले केपी ओली प्रवृत्तिलाई निरुत्साहित नगरेसम्म नेपालको लोकतन्त्र सुदृढ हुन सक्दैन। उहाँले कसको आडमा गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? बाहिरी चलखल हुनसक्छ? होइन, मतलब यी कुराहरू त पर्दाभित्र के छन् म भन्न सक्दिनँ, तर नेकपा भन्ने पार्टी नै समग्रमा यसको दोषी हो। प्रचण्डजी पनि दोषी हुनुहुन्छ, माधव नेपालजी पनि दोषी हुनुहुन्छ। यति माथि चढाउने, यति धेरै शक्तिशाली बनाउने, यसरी मनपरी गर्न दिने काम चाहिँ उहाँहरूले नै गरेको। हिजो क्याबिनेट सिस्टम भत्काउँदा उहाँहरूले किन केपी ओलीजीलाई सचेत गराउनु भएन? हिजो सूचना प्रविधि विधेयक ल्याउँदा उहाँ माधवजी प्रचण्डजीले किन ताली बजाएर बस्नुभयो? हिजो गुठी विधेयक फिर्ता गर्ने आन्दोलन काङ्ग्रेसले संसदभित्र गर्दा उहाँहरूले किन चाहिँ त्यसमा साथ दिनु भएन? मनपरी गर्ने छुट चाहिँ उहाँहरूले दिनुभएको। आजभन्दा 1.5 महिना अगाडि प्रचण्डजी र माधव नेपालजीको भाषणमा केपी ओलीजीको सरकारको प्रशंसा गरिएको छ। अब आज त सरकारले के गर्यो भनेर उहाँलाई सोद्धा उहाँहरूले केही पनि गरेको छैन भन्नुहुन्छ, तर उहाँहरूको मिलिमतो हुँदा चाहिँ सबै थोक गरेको थियो भनेर भन्नुभएको थियो। त्यसैले नेकपा नै यसको दोषी हो। केपी ओली ले चाहिँ तपाईँको संसद बैठक नै बन्द गरिदिनु भयो। नेपाली कङ्ग्रेसका सांसदहरूले तपाईँको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भनेर संसदमा आवाज उठाए। 12 अरब रुपियाँ कहाँ खर्च भयो भनेर त्यसको हिसाब मागे। प्रधानमन्त्रीजीले एकदम अपमानजनक ढङ्गबाट रोस्टममा उभिएर जवाफ दिनुभयो। त्यसले झन् असन्तुष्टि बढायो। निरन्तर रूपमा सरकार विरुद्ध आवाजहरू उठे
प्रधानमन्त्रीजीले संसद बन्द गरिदिनु भयो। त्यो बेलामा माधव नेपालजी र प्रचण्डजी के हेरेर बस्नु भएको थियो। त्यसैले नेकपा भन्ने पार्टी नै सरकारको नेतृत्व गर्न नालायक भयो। त्यहाँ चाहिँ केपी ओलीजी जस्तो अलोकतान्त्रिक मर्यादा कायम गर्न नसक्ने व्यक्ति नेकपाले तपाईँको चाहिँ नेतृत्वका निम्ति उभ्यायो, जो गणतन्त्र विरोधी थियो। गणतन्त्र विरोधी शासक भएपछि अनि गणतन्त्रात्मक विधि व्यवस्था बलियो भएर जान सक्छ? केपी ओलीजीको पालामा न गणतन्त्र सुदृढ हुन सक्यो कि बलियो हुन सक्यो कि? सङ्घीयतालाई त उहाँले इकाइ भनिदिनु भयो। सङ्घीयता इकाइ हो, केन्द्रीय सरकारको इकाइ हो प्रदेश सरकार। अब पृथ्वी सुब्बा गुरुङजी, शेरधन राईजी केपी ओलीजीको इकाइको प्रमुख हुनुहुन्छ, किनकि उहाँहरू त केपी ओलीजीको सबै कुरा अनुसरण गर्नुहुन्छ। शङ्कर पोखरेलजी। अनि स्थानीय सरकार चाहिँ केन्द्र सरकारको मातहतको सरकार हो। तपाईँको समृद्धि यसरी आउँछ, सुशासन यसरी आउँछ। समाजवाद उन्मुख संविधान भनेर भनेको छ। समाजवाद भन्ने शब्दसँग त केपी ओलीजीलाई सबभन्दा बढी नफरत छ, किनभने उहाँको समयमा दलाल पुँजीवादीहरू यति बढी फस्टाए। सबैभन्दा बढी कम्युनिस्टहरूले दलाल पुँजीवादको विरोध गर्थे। सबैभन्दा बढी दलाल पुँजीवादको संरक्षण कम्युनिस्ट सरकारमा भयो, कम्युनिस्टको 2/3 सरकारमा भयो। त्यसैले यो उहाँहरूले पहिला गरेका कुराहरू ढोङ मात्रै थियो, नक्कली थिए। केपी ओलीजीको राष्ट्रवाद आज कसरी परिभाषित गर्न सकिन्छ? खुफिया एजेन्सीको पाउमा लगाएर राष्ट्रवाद बुझाउनु भयो होइन? त्यसैले चाहिँ यो समग्र विषयको दोषी चाहिँ नेकपा हो। तर कालापानी लिपुलेख र लिम्पिया धुरा फिर्ता गर्नको लागि त उहाँको उल्लेख्य योगदान छ नि। उहाँले नेपाली नक्सामा हाल्नुभयो। नेपाली नक्सामा हाल्नुभयो। नेपाली नक्सामा संसदले सर्वसम्मतिबाट पास गरेको नक्सालाई यो पाठ्यपुस्तकमा हाल्न उहाँ किन मान्नु भएन? शिक्षा मन्त्रालयले छाप्नबाट उहाँले किन रोक्नुभयो? अनि त्यो नक्साका बारेमा उहाँले अहिले भारतसँग के कुरा गरिरहनु भएको छ? काहीँ कुरा गरेको सुन्नुहुन्छ? त्यसैले एउटा स्टन्ट तयार गर्नका निम्ति, जबरजस्त प्रचारका निम्ति मात्रै गरिएको थियो। हिजो एक कार्यक्रममा बोल्ने क्रममा भन्नुभएको छ हडपिएको भूमि हाम्रो हो भन्दा धम्की सुन्नु परेको छ भनेर। कसले धम्की दियो उहाँलाई? भन्नु पऱ्यो नि। उहाँले संसदमा सर्वसम्मत त्यो पास भएको होइन। उहाँले जुलुस लगाएर भूमि फिर्ता हुन्छ भनेर जवाफ दिएको होइन। उहाँ समेत बाध्य हुनुभयो नक्सा प्रकाशित गर्न। संसदले सर्वसम्मतबाट गरेको होइन। कसले धम्क्यायो? भन्नु पऱ्यो नि उहाँले। त्यसैले धम्क्यायो भन्ने मान्छेले धम्क्याएको कसले हो भन्नु पऱ्यो नि। त्यसै त्यो गलत कुरा हो। उहाँ त्यो नक्सा जसरी पास भयो त्यो स्पिरिटमा पनि हुनुहुन्न। उहाँले त्यसलाई ठुलो उपलब्धि पनि ठानिरहनु भएको छैन। उहाँ त्यो कित्ताको उहाँको जुन कमिटमेन्ट हो त्यो पनि उहाँको अहिले कायम छैन। उहाँ सत्ता जोगाउनका निम्ति जे पनि गर्न तयार हुनुहुन्छ। तर राष्ट्रवादी नेता भनेर धेरैले उनलाई मानिरहेछन्। फेरि पहिलेदेखि 2/3 बहुमत पनि राष्ट्रवादी नेताको छवि बनाएर पाएका हुन्। होइन, उहाँले त चुनावमा त रेल ल्याउँछु भन्नुभयो, पानी जहाज ल्याउँछु भन्नुभयो, समृद्धि दिन्छु भन्नुभयो, सुशासन दिन्छु भन्नुभयो, तपाईँको स्थिरता दिन्छु भन्नुभयो होइन? तपाईँको नाकाबन्दीको जोरदार रूपमा विरोध गर्नुभयो। त्यो त चुनावमा मत ल्याउनका निम्ति उहाँले के भन्न बाँकी राख्नुभयो? उहाँहरूले बाँडेको घोषणापत्रमा 2 वर्षभित्र कम्युनिस्टको सरकार बन्यो भने 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउने छौँ भनेर लेख्नु भएको छ। 3 वर्षमा उहाँहरूले मल पनि दिन सक्नु भएन। हावाबाट बिजुली ल्याइदिन्छु भनेर भन्नुभयो, बिजुली निकालिदिन्छु भनेर भन्नुभयो। त्यसैले उहाँले भन्नुभएको कुरातिर नजानुहोस् न। उहाँले आज के भनिरहनु भएको छ? अथवा 2/3 सरकारको नेतृत्व गरेपछि उहाँले के गरिरहनु भएको छ हामीले देखाएको छैनौँ। उहाँले चाहिँ तपाईँको तरकारी र फलफुलको परीक्षण गर्न उहाँलाई कसले रोक्यो? विषादी परीक्षण गर्ने भनेर मन्त्रीमण्डलले निर्णय गरेको होइन? त्यसलाई उहाँले किन फिर्ता गर्नुभयो? तपाईँको चाहिँ पाठ्यपुस्तकमा चाहिँ नक्सा राख्न उहाँलाई कसले रोक्यो? के कारणले उहाँले फिर्ता गर्नुभयो? 2 देशको डिप्लोमेटिक रिलेसन परराष्ट्र मन्त्रालय बिचमा हुन्छ होइन? अहिले रिलेसन परराष्ट्र मन्त्रालय बिचमा भइरहेको छ कि अरूसँगै भइरहेको छ? यो डिप्लोमेटिक इथिक्सभित्र यो पर्छ। त्यसैले कुर्सीमा टिकाउनका निम्ति, टिक्नका निम्ति
उहाँले जोसँग पनि सम्झौता गर्न तयार हुनुहुन्छ र जसरी पनि सम्झौता गर्न तयार हुनुहुन्छ। त्यो त देखिसक्यो नि। उहाँले भन्ने कुरा त जबरजस्त ढाकछोप गर्ने कुरा त अर्कै हो, तर उहाँले गरिरहनु भएको छ के त्यसले उहाँको चाहिँ इमेज बन्छ, उहाँ कस्तो मान्छे हो भनेर पहिचान गर्न सकिन्छ। उहाँले भनेका विकास निर्माणका कामहरू गर्न यस्ता चाहिँ उहाँले चाहिँ भन्नुभएको सिग्नेचर प्रोजेक्टहरू लागू गर्न कसले रोक्यो त? 17 महिना बिपी कोइरालाले राजतन्त्रात्मक व्यवस्थाभित्र काम गर्नुभएको। आजसम्म बिपी कोइरालाको सरकारले मात्रै भूमि सुधार लागू गरेको छ। एकैचोटि हजारौँ स्कुल बिपी कोइरालाको सरकारले खोलेको छ, हजारौँ स्वास्थ्य चौकी खोलेको छ। एउटा निर्णयले सम्पूर्ण सामन्ती व्यवस्थालाई चाहिँ नीति नियमलाई उहाँले समाप्त गरिदिनु भएको छ। तर आज गणतन्त्रको प्रधानमन्त्री केपी ओलीले एउटा मात्रै काम गरेको कुनै उदाहरण छ? 300-400 समथिङमा ठ्याक्कै त्यो सङ्ख्या त मैले भुलेँ, तर त्यति एउटा स्वास्थ्य चौकी एकैचोटि उद्घाटन गरे भनेर त बोल्नु भएको छ उहाँले। संसारको त नमुना काम हो भनेर भन्नुभएको छ। तिन उद्घाटन गर्नुभयो, बनाउन सुरु कसले गर्यो, कहिले भयो? 300-400 उद्घाटन गरेको पनि मलाई त थाहा छैन, तर 300-400 स्वास्थ्य चौकी निर्माण गर्ने निर्णय यो सरकारले गरेकै छैन। आजभन्दा अगाडिको 5वटा सरकारले श्रृङ्खलाबद्ध ढङ्गले बनाउँदै आएको कुराको उद्घाटन उहाँले गरिदिनु भयो होला। उद्घाटन त धेरै कुराको गर्नुभयो नि, तर कुन काम चाहिँ उहाँको समयमा सुरु भएको हो र? अरूले सुरु गरेको कामको निरन्तरता पनि एकदम गतिशील ढङ्गबाट उहाँको हुन सकेन। उहाँले एउटा तुइन हटाउन सक्नु भएन। 753 पालिकामा प्राविधिक विद्यालय बनाउँछु, शिक्षालय बनाउँछु भनेको निर्णय लागू गर्न सक्नु भएन। अब धेरै ठुलो कुरा के गर्ने? उहाँले कतिचोटि निर्णय गर्नुभयो तुइन हटाउँछु भनेर? हटेको छ तुइन? त्यस कारणले विषय के हो? तथ्याङ्कमा त तुइन हटिसकेको भन्ने छ नि, उहाँले बोलेको अनुसार त तुइन हटिसक्यो। होइन, उहाँ मिथ्याङ्क बोल्नुहुन्छ। उहाँले बोलेको अनुसार त देशमा कोही गरिबै छैन, देशमा तपाईँको घर नभएको कोही मान्छे नै छैन, लाउन नपाएको कोही मान्छे नै छैन, खान नपाएको कोही मान्छे नै छैन। हिजो टुडी खेलबाट उहाँहरूले बेजेत भयो भनेर खाना खुवाउनेहरूलाई लखेटेको होइन? गरिब विपन्नहरू खाना आउँथे, दानवीरहरूले पैसा दिएर उहाँहरूले चाहिँ खाद्यान्न सामग्रीहरू किन्नुहुन्थ्यो, टुडी खेलमा राखेर चाहिँ खुवाउनुहुन्थ्यो। तर यो सरकार र सरकारका चाहिँ अरिङ्गालहरूलाई त्यसो गरेकोमा बेजेत भयो भन्ने लागेछ। त्यसैले यो देशमा गरिबै नभएको हो त? सबैले खाना पाएको छ त? सबैले बिरामी हुँदा उपचार पाएको छ त? त्यसमा हामीले प्रधानमन्त्री पद अयोग्य मान्छेले बुझाएछौँ सत्ता? त्यसमा दुई मात्रै छैन नि। मैले अघि नै भने, उहाँ प्रधानमन्त्री हुन कुनै पनि पक्षबाट लागेको होइन। उहाँले प्रधानमन्त्रीको पदको मर्यादा राख्न पनि सक्नु भएन। यो त कस्तो हुन्छ भने तपाईँको 2/3 समर्थन उहाँले प्राप्त गर्नुभयो। यति धेरै समर्थन सही मान्छेले प्राप्त गरेको भए देश कहाँ पुग्थ्यो? किनभने यहाँ उहाँको सरकार गिराउने कोही छ? उहाँले गर्न खोज्दा गर्न नदिने कोही छ? उहाँले गर्न चाहेको कुरा गर्न नपाउने केही अवस्था छ? तर केही पनि भएन। लायक भए जस्तो हुन्थ्यो। त्यस कारणले चाहिँ नेकपाले केपी ओलीलाई प्रधानमन्त्री बनायो। उहाँ प्रधानमन्त्री हुन योग्य मान्छे हुनुहुन्थेन। त्यस कारण देशले ठुलो अवसर गुमायो। त्यसो समयमै प्रधानमन्त्रीबाट हटाउनु पर्थ्यो उहाँलाई। होइन, त्यो त अहिले प्रचण्ड र माधव नेपालजीसँग सोध्नुहोस् न। अहिले प्रधानमन्त्रीबाट उहाँलाई हटाउने कुरा विषय म त उहाँलाई प्रधानमन्त्री नै मान्दिनँ। उहाँ काम चलाऊ प्रधानमन्त्री हो, त्यो पनि अवैधानिक काम गरेको, असंवैधानिक काम गरेको कारणले, राष्ट्रपतिले असंवैधानिक कामलाई सदर गरिदिएको कारणले नेपालको कानुनले, संविधानले उहाँलाई प्रधानमन्त्री मान्न मिल्दैन। उहाँले संसद विघटन गर्नुभयो, जुन विघटन गर्ने अधिकार उहाँमा छँदै छैन। नेपालको संविधानको धारा 76 को उपधारा 7 मा यो सम्बन्धी व्यवस्था छ। 1 देखि 6 सम्म नपुगिकन एकैचोटि 7 मा पुगिन्छ? यति कुरा जान्न कानुनै पढ्नुपर्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा के लेखा छ? त्यो कुनै विकल्प प्रयोग भयो? एकैचोटि 7औं नम्बरमा प्रवेश गर्न पाइन्छ? गर्भधारण हुने बित्तिकै बच्चा जन्मिन्छ, त्यसको ग्रोथको प्रोसेस हुँदैन? प्रधानमन्त्री भएर प्रोसेसै पुरा नगरिकन काम गर्न पाइन्छ? त्यो पनि संविधानमा प्रश्न लेखेको विषयलाई उल्लङ्घन गर्न पाइन्छ? तपाईँकै नेपाली काङ्ग्रेसको एकजना नेताले भन्नुभएको छ कम्युनिस्ट भनेको समस्या सृजना मात्रै गर्ने हो, समाधान गर्न सक्दैन भनेर। नेपालमा त नेकपा अथवा कम्युनिस्ट पार्टीले सधैँभरि समस्या मात्रै सिर्जना गरेको छ। कङ्ग्रेसले मात्रै समाधान दिएको छ।
धेरै चरणमा। त्यसको अर्थ कङ्ग्रेस एकदम दुधले नुहाएको छ, गल्ती नै गरेको छैन भन्ने होइन, तर तुलनात्मक हिसाबले कङ्ग्रेसले समाधान दिएको छ। तपाईँको 7 सालको क्रान्तिको समाधान भन्नुहोस्, 47 सालमा चाहिँ क्रान्तिको नेतृत्व गरेर समाधान दिएको विषय भन्नुहोस्। 12 बुँदे सम्झौता नगरेको भए आजसम्म त्यसरी नै रगत बगिरहेको भए यो देशको हालत के हुन्थ्यो? माओवादीले सबैभन्दा ठुलो क्षति कसको गरेछ? कङ्ग्रेसको गरेछ छैन? सबैभन्दा बढी क्षति पुर्याउने शक्तिसँग देशको समाधान हुन्छ भने, देश हिंसामुक्त हुन्छ भने 12 बुँदे सम्झौता गर्न हामी तयार भयौँ। त्यो समाधान दिएको होइन। 64 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री नभएको भए संविधान सभाको चुनाव हुन्थ्यो, त्यो समाधान होइन। 70 सालमा चुनाव जितेर ठुलो पार्टी भएपछि काङ्ग्रेसले संविधान दिएन, त्यो समाधान होइन। शेरबहादुर देउवा प्रधानमन्त्री भएर चुनाव गर्नुभयो, काङ्ग्रेस हार्यो, त्यो समाधान होइन। तर कम्युनिस्टहरू हेर्नुहोस्, 48 सालमा काङ्ग्रेसले जित्यो, 49 सालमा उहाँहरूले टेलिफोनको बुथ तोड्दै हिँड्नुभयो, टेलिफोनको तार र बिजुलीको तार काट्दै हिँड्नुभयो। 51 सालमा माओवादी अर्को कम्युनिस्टले यत्रो ठुलो धङधङीपूर्ण हतियार युद्ध सुरु गर्यो, नेपाली समाजमा चाहिँ समवेदना नै समाप्त गर्ने गरी, भावनात्मक परिवेशलाई नै समाप्त गर्ने गरी धङधङीपूर्ण युद्ध गर्यो। त्यो समस्या होइन। 64 सालको निर्वाचनपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो होइन, उहाँले संविधान दिनुभयो, पशुपति कब्जा गर्न लाग्नुभयो, सेनापति कब्जा गर्नतिर लाग्नुभयो। त्यसपछि झलनाथजी आउनुभयो, उहाँले संविधान दिएर समाधान दिन सक्नुभयो। त्योभन्दा अगाडि माधव नेपालजी आउनुभयो, समाधान दिन सक्नुभयो। बाबुरामजीले समाधान दिन सक्नुभयो। सुशील कोइराला प्रधानमन्त्रीबाट बाहिरिएपछि केपी ओलीजी प्रधानमन्त्री भएर आउनुभयो, संविधान लागू गरेर समाधान दिन सक्नुभयो, चुनाव गरेर समाधान दिन सक्नुभयो। अहिले 2/3 समर्थनमा नेपालमा कम्युनिस्टको सरकार बन्यो, यसले समाधान दिन सक्यो? गणतन्त्रलाई बलियो बनाउन सक्यो? संविधानलाई अछुँडै राख्न सक्यो? नेपालमा समृद्धि र विकास दिन सक्यो? स्थिरता दिन सक्यो? अब तपाईँले मलाई अर्को प्रश्न सायद गर्नुहुन्न, समाधान कसले दियो र समस्या कसले ल्यायो? तर 62-63 सालमा तपाईँहरूले गणतन्त्र व्यवस्था ल्याउनको लागि टाउको फुटाउनु भएका युवाहरू अझै पनि जिउँदै हुनुहुन्छ, तर गणतन्त्र व्यवस्था त रहने कि नरहने भन्ने सङ्कटमा परिसक्यो। होइन, 1-2 शाही मनोविज्ञान भएका मान्छेले गणतन्त्र खोज्न खोजेर खोसिँदैन। व्यवस्था हो। 21औं शताब्दीमा हामीलाई शासन गर्न भगवान्ले नायक पठाइदिनुपर्छ भनेर मान्ने मान्छेहरू अब धेरै छन् जस्तो मलाई लाग्दैन। केही सुकिलाहरू, सामन्तहरूले त्यो भनिरहेका होलान्, तर आज त्यो टिक्न सक्दैन, त्यो सम्भव छैन। त्यसैले यो समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कसैले खोसेर खोसिँदैन। अब यसका विरुद्ध चलखेल होला, अँध्यारो कोठामा चाहिँ षड्यन्त्रहरू गरिएला, तर जनता यसको विरुद्धमा छैनन्। अब मुख्य कुरा के हो भने गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जाँदैन, तर यो व्यवस्थाभित्र शाही प्रवृत्तिका मान्छेहरू छन्, सामन्ती प्रवृत्तिका मान्छेहरू छन्। ती मान्छेहरू गणतन्त्रप्रति इमान्दार छैनन्, यो संविधानप्रति इमान्दार छैनन्। ती थुप्रै मान्छेहरूले पार्टीको नेतृत्व गरिरहेका छन्। उनीहरूलाई त्यो पोजिसनबाट हटाउनु पर्ने आजको आवश्यकता हो। त्यो चुनौतीपूर्ण छ। अबको आन्दोलन त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। गृहमन्त्री बादलले त अब तेस्रो जनआन्दोलनको घोषणा गर्नुभयो। सरकारमा बसेर गृहमन्त्री भएर तेस्रो जनआन्दोलनको घोषणा गर्ने? गृहमन्त्रीज्यू तपाईँ जनआन्दोलन गर्ने भने मन्त्री छोडेर आउनुहोस् न। प्रधानमन्त्रीज्यू जनताका बिचमा पपुलर छु भन्ने त्यत्रो घमण्ड छ भने प्रधानमन्त्री छोडेर चुनाव लड्नुहोस् न। तपाईँहरू दुवैजनाको जमानत रहँदैन। सरकारमा बस्ने, गृहमन्त्री हुने अनि तेस्रो जनआन्दोलन गर्छु भनेर भन्ने, कसका विरुद्ध गर्ने? गृहमन्त्री भएर ओलिभजीका विरुद्ध गर्ने हो आन्दोलन? लाज त हुनुपर्छ नि यार, कि सेन्स पनि छैन पोलिटिक्सको सामान्य। केपी ओलीजी चुनाव हुनुपर्छ भनेर माग राखेर भाषण गर्नुहुन्छ, बादलजी तेस्रो जनआन्दोलन हुन्छ भनेर भन्नुहुन्छ, अहिले पर्यटन मन्त्री हुनुभएको छ, कार्य सरकारको विरोध गर्ने सबैलाई मोतीबिन्दु भएको छ भन्नुहुन्छ। यो सरकार सबै मगज बिग्रेकाहरूको सरकार हो। सरकारमा बसेर यस्तो भन्न मिल्छ?
अदालतले घोषणा गरेन के अरे छिटो फैसला गरेन भने तोकिएको समयमा चुनाव हुन्न गृहमन्त्रीको कुर्सीमा बसेर भन्नुहुन्छ। प्रधानमन्त्रीजी बुद्धिजीवीलाई, न्यायाधीशलाई, नागरिकलाई, समाजलाई सबैलाई गाली गर्नुहुन्छ। संसद पुनर्स्थापना निर्वाचन आयोग भन्छ नेकपा फुटेकै छैन भन्छ। प्रचण्डजी हामीले ओलीजीलाई निकालिसक्यौँ, ओलीजी प्रचण्डजी हाम्रो तपाईँको कार्यकारी अध्यक्ष होइन भन्नुहुन्छ। पार्टी प्रचण्डजी र ओलीजीको हो भन्ने छ। निर्वाचन आयोग चाहिँ नेकपा फुटेकै छैन भन्छ। गृहमन्त्री बादलले त यदि संसद पुनर्स्थापना भयो भने राज संस्था फर्काइदिन्छौँ भनेर पनि बोल्नु भएको थियो। त्यस्तै खानेपानी मन्त्री मौरी थापाले पनि श्री 5 सरकार भनेर सम्बोधन गर्नुभएको थियो, पछि क्षमा त माग्नुभयो। होइन, उहाँहरूले जनयुद्ध केका लागि गरे हो होइन, उहाँहरूले जनतालाई कति धेरै ढाँट्नु भएछ होइन, उहाँहरू कति चाहिँ सामन्ती हुनुहुँदो रहेछ, यसबाटै प्रश्न हुन्छ नि। उहाँहरूसँग कुनै पोलिटिकल इथिक्स पनि रहेनछ, सिद्धान्त पनि रहेनछ। हिजो त्यत्रो जनतालाई किन भड्काउनु भयो? त्यो कुर्सीका निम्ति चाहिँ उहाँहरूले त्यो जनतालाई कति धेरै भर्याङ बनाउनु भयो। त्यस कारण त्यो उहाँहरूको विषय हो, हामी त्यतातिर जान चाहँदैनौँ। हाम्रो कुरा के हो भने प्रतिगमन भएको छ, यो सच्चिनुपर्छ। असंवैधानिक कदम सच्चिनुपर्छ, संविधान हुबहु लागू हुनुपर्छ, संसदको पुनर्स्थापना हुनुपर्छ। यो सच्चिने भनेको संसदको पुनर्स्थापना हुनु। म सांसद छैन, त्यसकारण संसद पुनर्स्थापना भएर मलाई के हुन्छ यस्तो ढङ्गले सोचिन मिल्छ? हामीले ल्याएको गणतन्त्र यति धेरै स्वार्थी हुनका लागि हो? त्यसैले संसदको पुनर्स्थापना गरेर यो प्रतिगमन सच्चिनुपर्छ। तर आज नेताको व्यक्तिगत स्वार्थको लागि माघ 22 गते काठमाडौँ देशभरि आम हडताल भयो। आज पनि कर्णालीमा आम हडताल छ र राप्ती अञ्चल पहिलाको त्यहाँ चाहिँ शैक्षिक हडताल गरिएको छ, ट्याक्सी जलाइयो। आम नेपाली नागरिकले दुःख पाइरहेछन् नि अहिले। होइन, आन्दोलन कसरी गर्ने, कस्तो तरिका अप्नाउने भन्ने कुरा त त्यो सम्बन्धित संस्था पार्टीको कुरा हो होइन। हामीहरू चाहिँ बन्दको पक्षमा छैनौँ, आम हडतालको पक्षमा छैनौँ। हामीहरू मतलब नेपाली कङ्ग्रेस। तर त्यस्तो छैन भन्नको अर्थ चाहिँ नेपाली कङ्ग्रेसभित्र म के को पक्षमा छु भने हामीले आमसभा गर्नुपर्छ, सार्वजनिक रूपमा हामीले आफ्नो धारणा व्यक्त गर्न सक्नुपर्छ, जिब्रो चपाएर बोल्ने होइन, प्रष्ट ढङ्गले बोल्न सक्नुपर्छ। हामी चाहिँ आन्दोलनको पक्षमा छौँ। तर आन्दोलनको प्रकृति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ हामीले आफूले निर्णय गर्ने कुरा हो। नेकपाले बन्द गर्यो, हडताल गर्यो होइन, अब त्यो पक्षमा हामीहरू छैनौँ। हामीहरू चाहिँ शान्तिपूर्ण डेमोन्स्ट्रेसनको पक्षमा छौँ। जनतालाई हामी लोकतन्त्र बचाउनका निम्ति सडकमा आउन आह्वान गर्न चाहन्छौँ। ट्याक्सी लुट्ने होइन, ट्याक्सी चलाउने साथीलाई पनि हाम्रो आग्रह के छ भने एक दिन 2-4 घन्टा ट्याक्सी ग्यारेजमा राख्नुहोस् र लोकतन्त्रको पक्षमा सडकमा आउनुहोस्। हिंसात्मक आन्दोलनको पक्षमा त हामी पहिले पनि थिएनौँ, आज पनि छैनौँ। कसैको व्यक्तिगत सम्पत्ति क्षति गर्ने पक्षमा हामी कहिले पनि हुँदैनौँ। तर शान्तिपूर्ण आन्दोलनको पक्षमा हामीहरू छौँ। तर अहिले नेकपाको कारणले गर्दा त आम नेपाली नागरिकले दुःख त पाइरहेछन् नि। होइन, मैले भने नि बन्द आम हडताल भन्दा अरू तरिका अपनाऊ होइन। अब त्यो त ट्याक्सी त सरकारकै मान्छेले जलाइदिएको भन्ने पनि आइरहेको छ होइन। अब त्यो आफ्नो ठाउँमा छ, तर जलाउने, तोडफोड गर्ने, अशान्ति मचाउने, हतियार प्रयोग गर्ने, व्यक्तिगत सम्पत्तिको क्षति गर्ने, सार्वजनिक सम्पत्तिको क्षति गर्ने अथवा बन्द गरेर आम हडताल गरेर जबरजस्ती आन्दोलनमा जनतालाई ल्याउने होइन कि आह्वान गर्ने। लोकतन्त्र सङ्कटमा पर्यो, लोकतन्त्र बचाउनका निम्ति शान्तिपूर्ण आन्दोलनमा तपाईँ आइदिनुहोस् भनेर आह्वान गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, सडक आन्दोलन गर्ने, डेमोन्स्ट्रेसन जनप्रदर्शन गर्ने, यस्तो गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। जसरी अहिले प्रचण्ड माधव समूहले फागुन पहिलो सातासम्म प्रतिगमन सचिएन भने हामी संयुक्त दलहरू मिलेर चाहिँ आन्दोलन गर्छौँ भन्ने छ, यसमा चाहिँ नेपाली काङ्ग्रेसको सहभागिता रहन्छ? होइन, नेपाली कङ्ग्रेस पहिलो कुरा आफ्नो सम्पूर्ण तागतलाई सडकमा ल्याउन चाहन्छ होइन। अब संयुक्त आन्दोलनमा हाम्रा केही रिजर्भेसनहरू छन् होइन। त्यसैले हामी संयुक्त आन्दोलन गर्ने निर्णयमा पुगिसकेपछि मात्रै ती विषयहरूमा हामी छलफल गर्छौँ। अहिले हामीले हाम्रो तागतलाई एक्लै सडकमा ल्याउन चाहिरहेका छौँ। देशभरि नेपाली कङ्ग्रेसको नेतृत्वमा जनप्रदर्शन गर्न चाहिरहेका छौँ। जनतालाई लोकतन्त्रको पक्षमा सडकमा आइदिन आह्वान गर्न खोजिरहेका छौँ। त्यसैले अहिले हामीले संयुक्त आन्दोलनका बारेमा छलफल गरिसकेका छैनौँ। अहिले चाहिँ
हामी समग्र कम्युनिस्टहरूको लोकतन्त्रप्रति हेर्ने दृष्टिकोण समान छ भन्ने ठान्छौँ। अहिले चाहिँ केपी ओलीजी पनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई राइट्स हुन्छ भनेर भन्नुहुन्छ, प्रचण्डजी पनि संसदीय व्यवस्थामा यस्तो हुन्न भनेर भन्नुहुन्छ। उहाँहरू दुइटै हामीले अगाडिको संसदीय व्यवस्थाको पक्षमा वकालत गरिरहनु भएको छ। यो दुवैको नक्कली कुरा हो। उहाँहरू संसदीय व्यवस्थामा हामी जति इमान्दार छौँ त्यति इमान्दार उहाँहरू हुनुहुन्न। त्यसैले प्रवृत्तिगत हिसाबले ओली र प्रचण्डजीमा फरक छ भन्ने हामी त्यति ठान्दैनौँ। हिजो हामीले ओलीको अहङ्कारपूर्ण निर्णयहरू, कामहरू अथवा उहाँको चाहिँ प्रस्तुतिलाई सच्याउन हामीले त्यति बेला प्रचण्डजी र माधव नेपालजीलाई भनेका थियौँ। तर उहाँहरू आन्तरिक हिसाबको लेनदेनमा हुनुहुन्थ्यो। प्रजातन्त्र उहाँले सङ्कटमा पार्नुहुन्छ, संविधानमाथि उहाँले प्रहार गर्नुहुन्छ भनेर हामीले धेरै पहिला सचेत गरेका थियौँ। तपाईँहरूले भन्दै हुनुहुन्छ संसद पुनर्स्थापना हुनुपर्छ संविधान र लोकतन्त्र रहनको लागि, तर प्रधानमन्त्रीले यदि संसद पुनर्स्थापना भयो भने अर्को अस्त्र सङ्कटकाल लाउने तयारी गर्दै हुनुहुन्छ भनेर धेरैले बोलिरहेछन्। सङ्कटकाल लाग्यो भने के हुन्छ? अनि प्रधानमन्त्रीले गर्न सक्ने, उहाँले गर्न मिल्ने नमिल्ने हेर्नुहुन्न, गर्न सक्ने सबै गर्नुहुन्छ। तर संसद पुनर्स्थापना भयो, उहाँले सङ्कटकाल लगाउनु भयो, त्यसपछि संसद बस्न कसैले रोक्न सक्दैन। संसदमा सभामुख हुन्छ, संसदका सदस्यहरू हुन्छन्, संसदमा बहुमत र अल्पमत हुन्छ। कसले जान्दैन। तपाईँको चाहिँ अदालतमा मुद्दा थियो, त्यो मुद्दाको फैसला भयो, फैसला भइसकेपछि कार्यान्वयन गर्न उहाँले सङ्कटकाल लगाएर रोकिन्छ। त्यसैले त्यो त एकदम निरङ्कुश कुरा भयो। एउटा निरङ्कुश शासकले जबरजस्ती केही गर्न खोजेको जस्तो भयो। त्यस्तो गर्न उहाँले सक्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले गर्न खोज्नुहुन्छ तर सक्नुहुन्न। त्यसो भए प्रधानमन्त्री अब जे गर्दा पनि हुन्छ, उहाँको समय सकिँदैछ। यति धेरै अहङ्कार बोकेको, यति धेरै विधि व्यवस्था उल्लङ्घन गरेको, नेपालको संविधानमा प्रश्न लेखेको विषयमाथि धावा बोलेको होइन, कानुनले, नियमले, संविधानले गर्नै नमिल्ने काम गरेको, सरकारमा सत्तामा बसेर विद्रोही जस्तो भएको, जनतालाई, समाजलाई अथवा सबैलाई अपमान गरेको व्यक्ति निरन्तर यसरी टिकिरहला त? मेरो विचारमा त्यो सम्भव छ जस्तो लाग्दैन। प्रधानमन्त्रीले सरकार छोडेर चुनाव लड्न आयो भने उनको जमाना गफत हुन्छ होइन। प्रधानमन्त्रीको कुर्सीमा बसेर राज्यको दोहन गरेर, राज्य शक्तिको दुरुपयोग गरेर अनि ललकार्नेहरूलाई मनलाग्दी बोल्ने। उहाँले भन्नुभएको छ मसँग 64% बहुमत छ संसदमा। बहुमत भएको संसद किन विघटन गरे? आफूसँग बहुमत थियो भने उहाँको प्रधानमन्त्री पद जाँदैन थियो। चुनाव गरेर फेरि जितेर आएर हुने के हो? प्रधानमन्त्रीभन्दा माथि केही हुन पाइन्छ? अलिकति 2/3 बहुमत पुगेन, त्यो 2/3 बहुमत पुऱ्याउनलाई चुनावमा जानु पर्यो। 2/3 बहुमत तपाईँको 2/3 बहुमत ल्याए र प्रधानमन्त्री भइसकेपछि 64 भने 2/3 बराबर हो नि। केपी ओलीजी 2/3 ल्याउनु भयो भने त उहाँले निर्वाचन भएको 3 महिनापछि उहाँको ईश्वर पोखरेलसँग झगडा हुन्छ र उहाँले संसद विघटन गरिदिनुहुन्छ। यदि अहिले संसद विघटनको मुद्दा सदर भयो भने र चुनाव भयो र केपी ओलीजीले 2/3 ल्याउनु भयो अथवा बहुमत ल्याउनु भयो भने उहाँ प्रधानमन्त्री भएको 3 महिनापछि उहाँको ईश्वर पोखरेलजीसँग कुरा मिल्दैन अनि उहाँले त्यसपछि संसद विघटन गरिदिनुहुन्छ। यस्तो सनक दासले देश चलाउने र स्थिरता ल्याउन सम्भव छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।